टेलिभिजन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच दक्षिण र उत्तर कोरियाको सैनिक रहित सीमा क्षेत्रमा भेटवार्ता भएको छ। उत्तर कोरियाली नेता र अमेरिकी राष्ट्रपति बीच सीमा क्षेत्रमा वार्ता भएको यो पहिलो पटक हो। आइतबार दिउँसो दक्षिण कोरियाली समकक्षी मुन जाई इन सँगै राष्ट्रपति ट्रम्प उत्तर र दक्षिण कोरियाको सैनिक रहित क्षेत्रमा पुगेका थिए। ट्रम्पलाई भेट्न किम प्योङयाङदेखि आएका थिए। दुवै नेताले सैनिक रहित क्षेत्रमा हात मिलाएका थिए। त्यसपछि ट्रम्प र किम उत्तर कोरियाको सिमाना गएका थिए। ट्रम्प उत्तर कोरियाको सीमाभित्र जाने पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। त्यसपछि कोरियाली सीमामा रहेको फ्रिडम हाउसमा दुई नेताबीच एक्लाएक्लै भेटवार्ता भएको थियो। समाचार संस्था एपीका अनुसार भेटमा ट्रम्पकी छोरी इभानका ट्रम्प र ज्वाइँ जरिड कस्नर पनि थिए। वार्तामा दुवै देशका अधिकारीहरू भने सहभागी थिएनन्। जापानको ओसाकामा शनिबार सकिएको G20 राष्ट्रहरूको शिखर सम्मेलनमा पनि ट्रम्पका छोरी र ज्वाइँ सहभागी बनेका थिए। यी दुवैजना अमेरिकाको विदेश नीति र उत्तर कोरियाको मामिलामा दखल राख्दैनन्। फ्रिडम हाउसमा ट्रम्प र किमबीच झन्डै 50 मिनट कुराकानी भएको थियो। यसअघि G20 राष्ट्रको शिखर सम्मेलनका क्रममा जापानको ओसाका पुगेका ट्रम्पले ट्विटर मार्फत किमसँग सीमा क्षेत्रमा भेट हुने बताएका थिए। किम प्योङयाङबाट सीमा क्षेत्रमा आए आफूहरूबीच 2 मिनट कुराकानी हुने ट्रम्पले ट्विटरमा उल्लेख गरेका थिए। किमले राष्ट्रपति ट्रम्पको अकस्मातको निम्तोले आफू आश्चर्यमा परेको बताएका थिए। आजको भेटवार्ता विगतका तिक्तता बिर्सेर भविष्यका राम्रा कामका लागि आधार हुने किमको विश्वास छ। ट्रम्पले उत्तर कोरियामा पाइला टेक्ने पहिलो अमेरिकी राष्ट्रपति भएकोमा आफूलाई गर्व लागेको बताएका छन्। ट्रम्पले आफूहरूबीच फ्रिडम हाउसमा एकदमै राम्रो कुरा भएको उल्लेख गर्दै गत फेब्रुअरीमा भियतनामको होनाईमा भएको वार्तापछि रोकिएको उत्तर कोरियाको अनआणविकीकरण प्रक्रिया अब फेरि सुचारु हुने विश्वास व्यक्त गरेका छन्। त्यस विषयमा दुई देशका अधिकारीहरूबीच 2-3 साताभित्र कुराकानी हुने उनले बताएका छन्। भेटका क्रममा आफूले किमले व्हाइट हाउस आउन पनि निम्तो दिएको ट्रम्पले जानकारी दिएका छन्। ट्रम्प र किमबीच यसअघि सिङ्गापुर र हनोईमा 2 पटक शिखर वार्ता भएको थियो। हनोई वार्तामा सम्झौता नभएपछि त्यसले आफूहरूबीचको सम्बन्धलाई मजबुत बनाएकाले आफूले उक्त वार्तालाई सफल ठानेको ट्रम्पले बताएका छन्।